नेपालमा भित्रिने पेट्रोलियम पदार्थको मूल्य चर्को छ, आकाशिदो छ। भारतका सहरमा भन्दा पनि नेपालमा चर्को छ। विश्व बजारको उतार चढावसँगै नेपालले पनि दुःख भोग्नु पर्ने हुन्छ भन्ने कुरो दुनियाँलाई थाहा छ। तेल निर्यातक देश ओपेकसँग पनि नेपालको हार्मोनी छैन। नेपाल भनेको चाहिँ कस्तो भने सुनको कचौरामा भिख माग्ने देश भयो क्या, यो विडम्बना हो। नेपालमा चाहिँ के भन्दा ओतप्रोत होइन, प्राकृतिक चाहिँ यहाँ सुन खानी छ, तामा खानी छ, पितल खानी छ, तपाईँको चाहिँ युरेनियमको पाहाड छ, काइनेटिका ढुङ्गाहरू छन्, जडीबुटीहरू छन्। यस्ता गुम्बाको चाहिँ भनौँ जडीबुटीहरू चाहिँ 1 किलोलाई 25-30 लाख पर्छ। हिन्दुस्तानको चालबाजी आजदेखि होइन, यस्ता नेहरू डक्ट्रिन पनि भन्छ। उहिलेदेखि जवाहरलाल नेहरूले नेपाललाई उसको मुठीको माखो बनाउन खोजिरहेका छन्। नेपाल चाहिँ भुर्र उड्ने मौरी जस्तो बन्न चाहन्छ, जस्तो नेपाल कृषिमा समेत आत्मनिर्भर हुन सकिरहेको छैन। र आफ्नो भन्दैछु आफ्नो कार्यकौशलताद्वारा नेपाललाई लोड सेडिङ मुक्त गराउनको निम्ति भूमिका खेल्ने हालका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यू र ऊर्जा मन्त्री बीच चरम टसल छ। कतिपय मिडियाले चाहिँ प्रधानमन्त्रीसँगको टसल भनेर जोडेका छन्, यो झुटो अफवाह हो। प्रधानमन्त्रीसँग कुनै अहिले त्यस्तो छैन। अब ऊर्जा मन्त्री म तपाईँलाई भन्दैछु, अरबौं रुपियाँ ऊर्जा कम्पनीसँग अरबौं रुपियाँको कमिसन डिल गरेको कुराको मुद्दा छ भनेर अनलाइन खबरले लेख्यो ऊर्जा मन्त्रीजीको विषयमा। उहाँ व्यापारिक पृष्ठभूमिको मान्छे हो, पोलिटिकल ब्याकग्राउन्डको मान्छे होइन, धेरै वर्ष अगाडिको तपस्वी काङ्ग्रेस पनि होइन। उहाँ नवप्रवेशी हो र उहाँले लटालट मौका पाउनुभयो, किनभने आरजु भाउजू शेरबहादुर दाजुको दाहिने हात हुनुहुन्थ्यो उहाँ, त्यसकारण उहाँले मौका पाउनुभयो। सायद उहाँको जीवनको पहिलो र अन्तिम चान्सै यही होला, बाई मिस्टेक मन्त्री हुनुभयो। आज तपाईलाई कारबाही किन नगर्ने, वाइ नट भनेर एउटा पत्र पठाएको अवस्था छ। फेरि विद्युत प्राधिकरणका कुलमान घिसिङलाई सरकारले स्पष्टीकरण सोधेको छ। सुन्नु, सरकार होइन, ऊर्जा मन्त्रालय। अलिकति तपाईले भाषा संशोधन गर्नुहोस्। क्याबिनेटले डिसिजन गरेर सोधेको होइन। यहाँनिर ऊर्जा मन्त्रालयले एउटा भयङ्कर खेल के खेलिदियो भने यो सबै कुरो प्रधानमन्त्रीज्यूतिर तेर्साइदिने। तात्कालीन अहिले पनि उहाँ सायद हुनुहुन्छ ऊर्जा सचिव र बोर्डको सदस्य सचिव अर्थात् मन्त्रालय ऊर्जा मन्त्रालयको सचिवको एउटा खेल, ऊर्जा मन्त्री ऊर्जा सचिव, याद गर्नु होला। ऊर्जा सचिव चाहिँ कार्यकारी बोर्डको अध्यक्ष हुँदो रहेछ। एउटा खेल खेलियो, त्यसको अभियोग चाहिँ प्रधानमन्त्रीको टाउकोमा थोपरियो। तपाईँलाई एउटा कुरा होइन, अहिलेका ऊर्जा मन्त्री दीपक खड्काजीलाई विद्युत भगौता उठाउनतिर ध्यान नदिएर कुलमान घिसिङलाई लगाट्न किन लागे? होइन, एउटा कुरो ठिक छ, कुलमान घिसिङजी संविधानभन्दा माथि हुनुहुन्न, कानुनभन्दा माथि हुनुहुन्न। उहाँहरूले होइन, हामीले पनि उहाँले गलत गर्नुभएछ भने अरबौं कमाएको भनेकै छु र एउटा मेरो कुरा सुन्नु मेरो उज्यालोको पिता भनेर चिनिएका कुलमान घिसिङलाई किन लगाट्नु पर्यो? हुँदा हुँदा आफ्नो कार्यालय नै त्यही मैले भनिसके। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरण अब त उहाँको कार्यकाल पनि धेरै लामो छैन। तपाईँ के कुरा गर्दै हुनुहुन्छ? दोस्रो पटकको नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउन जुन लट्ठी साटा भाँटा खाएका थियौँ, अहिले जिउभरि अहिले पनि मेरो डाम छ। मैले त यातना नि पाएको छु त्यो विषयमा, होइन, कतिपटक कस्टडीमा गएको छु। कुलमानजीसँग मेरो त्यो खालको एकदम घरायसी घरेलु सम्बन्ध म भन्दिनँ। उहाँ रामेछापवासी हो, म पनि पहिला रामेछापबाटै हामी बसाइ सरेका हौँ र हाम्रो उहिलेदेखि चिन्जान पनि थियो। तर एउटा कुरो चाहिँ म तपाईँलाई के भन्छु भने कुलमान घिसिङज्यूलाई तुन्डेल हार्डवेयर खडा गरेको, अरबौं कमाएको, कमिसनको ठेक्कापट्टाको कारोबार गरेको, भाइहरूलाई अरबपति बना आदि इत्यादि भनेर मिडियाबाजी गर्नुभन्दा पनि अहिलेको ग्राउन्ड रियालिटीमा आउँ। विद्युतको चरम सङ्कट हुँदा मुकेश काफ्लेजी असफल हुनुभएको थियो। मुकेशजीलाई प्रतिस्थापन गरेर आएको नेपाल विद्युत प्राधिकरणको भाग्यमानी एमडी म्यानेजिङ डिरेक्टर श्री कुलमान घिसिङजीले राम्रो म्यानेजरियल स्किल देखाएर तत्कालीन सरकारको समन्वयमा ऊर्जा सङ्कट हल गर्नुभयो, लोड सेडिङबाट मुक्त गर्न प्रयत्न गर्नुभयो। त्यसलाई त हामीले दाद दिनुपर्छ, धन्यवाद दिनुपर्छ। तर दीपक खड्काजीको समस्या के हो? किन उहाँले टाङ अडाइरहनु भएको छ? ऊर्जा मन्त्रीज्यू तपाईँको यो के हो? जस्तो स्काउटको विषयमा पनि अहिले पनि कतिपय प्रश्नहरू तपाईँको जस्तो पेट्रोलियमको कुरामा हामीले यो किन जोड्यौँ भने अहिले प्रशस्त विद्युतीय कारहरू चल्न थाले, गाडीहरू इलेक्ट्रिक गाडीहरू चल्न थाले। इलेक्ट्रिसिटी भने चाहिँ पेट्रोलियम पदार्थको वैकल्पिक ऊर्जा पनि हो, किनभने पेट्रोलियम पदार्थबाट हामी आत्मनिर्भर हुन नसकेको अवस्थामा नेपालबाट धेरै मेगावाट बिजुली उत्पादन भएर नेपालको लोड सेडिङको सङ्कट मुक्त हुने, नेपाल लोड सेडिङबाट मुक्त हुने, त्यसपछि विद्युतीय ऊर्जाको म्याक्सिमम खपतद्वारा
प्रदूषण पनि कम गर्ने र विदेशी कम्पनीहरूमा विदेशी सरकारसँग नेपालको पैसा जाने जुन सिलसिला छ खरबौँ रुपियाँ हामी वार्षिक रूपमा खरबौँ रुपियाँ चुक्ता गर्छौँ भारतीय तेल कर्पोरेसन र हामीले ऑयल कर्पोरेसन र हामीले त्यो सबै इन्डियन बच्छ ऑयल हैन? यदि नेपाल पेट्रोल खानीबाट नेपाल सरकारले जति लगानी गर्थ्यो त्यो सबै बच्ने भयो। त्यो बच्छ र उत्खनन गर्न सकियो भने अझ हामीले बाहिर निर्यात पनि गर्न सक्छौँ। त्यो अवस्था एउटा विद्युतमा हामीले छलाङ हान्नु छ, क्रान्तिकारी छलाङ र विकास गर्दै जानु छ। अर्कोतिर ऊर्जा सङ्कटलाई हल गर्नको निम्ति दैलेखमा सुरुवात भयो, त्यो एउटा नेसनल प्राइड मेगा प्रोजेक्ट भयो। त्यसै गरी देशैव्यापी यसरी खनिजहरू उत्खनन गर्न सकिन्छ। सुन खानी छ, यहाँ फलाम खानी छ, रामेछापको ठोसेमा फलाम खानी छ, रुबी खानी छ, के छैन यहाँ सब कुछ छ, त्यसको उत्खनन हुनुपर्छ। ठिक छ, हामी हाम्रो डिएसपी साहबतिर लाग्यो। म जुन अहिलेका जुन ऊर्जा मन्त्री दीपक खड्काजीले विद्युत प्राधिकरणभित्रै जुन उहाँले चाहिँ कुलमान घिसिङ नभएको समयमा उहाँले आफ्नो कार्यालय सार्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? मूलत के छ भन्दा दीपक खड्काज्यूसँग हाम्रो प्रति विरोध होइन, उहाँको नियत र प्रवृत्तिमाथिको प्रश्न हो। उहाँलाई चाहिँ मौकामा चौकाको दाउ परेको अवस्था हो, हाम्रो पुण्यजीले पनि भनिसक्नुभयो। उहाँ चाहिँ एउटा के भन्दा देशको ऊर्जा मन्त्री भएर चाहिँ के भन्दा आफै विवादमा परेर अहिले चाहिँ 16 अरबको चाहिँ यो ठेकापट्टाको लेनदेन अख्तियारमा मुद्दा पनि चलेका कुराहरू मिडियामा आइसकेको अवस्थामा आफै एउटा विवादित चरित्रको पात्र भएर चाहिँ स्काउट जस्तो चाहिँ उसमा भाडा नतिरेका कब्जा गरेका कुराहरू यावत कुराहरू विद्यमान छ। उहाँ विवादित व्यक्तित्व हो भने अहिले उहाँ त्यो विद्युत प्राधिकरणमा चाहिँ आफ्नै कार्यकर्ता तयार गरेर बाँकी बगौता नउठाउनको लागि अहिले कुलमान घिसिङ लाइट अफ द ल्यान्डको रूपमा हामीले चाहिँ उहाँको चाहिँ आन्दोलनदेखि लिएर विस्थापित गर्नुपर्ने दुई पटक चाहिँ हामी लडेको अवस्था पनि हो होइन। त्यसले गर्दा चाहिँ उहाँ त्यत्रो लोड सेडिङलाई अन्त्य गराउने एउटा पात्र भएको हुँदा अहिले चाहिँ एउटा व्यक्तिको पछि परेर देशलाई अन्धकारमय बनाउने परिस्थितिमा उहाँ जानुभएको छ। यो देश र दुनियाँ आफैकै लागि नराम्रो पक्ष पनि हो। एकातिर यो चाहिँ वास्तवमा मूलत भन्नुपर्दा अहिलेको सम्मानित प्रधानमन्त्रीको चाहिँ यो चाहिँ गर्दा परिकल्पनाबाट 10 वर्षभित्र चाहिँ यो के भन्दा ऊर्जा चाहिँ नै मतलब यो लोड ऊर्जा सङ्कट हल गर्ने मुक्त गर्छौँ भन्ने उहाँकै चाहिँ एउटा चाहिँ अडानबाट भएको अवस्था पक्कै पनि हो, हामीले बुझेको जानेको यथार्थ कुरो। के भन्दा अहिले नेपालमा चाहिँ के भन्दा इलेक्ट्रिक गाडीहरू चलेका छन्, विद्युत उत्पादन भनौँ। तर यसरी कुलमान घिसिङलाई बारम्बार लखेटिनु, बारम्बार स्पष्टीकरण माग्नु कसरी हेर्नुहुन्छ यसलाई? यसमा चाहिँ के छ भन्दाखेरि यसमा के भन्दा नियत छ स्वार्थको, नियत छ पैसाको, नियत छ कमिसनको, नियत छ के भन्दा लोभको होइन, लोभ पापिष्ट कारण। यो पैसाको नियतले गर्दाखेरि यो खालको परिस्थिति जन्मियो, सत्य त बोल्नुपर्छ। अहिले स्पष्टीकरण पुनः सोधिएको अवस्था पनि छ। यसरी चाहिँ के भन्दा कुलमान ज्यूलाई जुन एउटा खेदो खन्ने अवस्था चाहिँ ऊर्जा मन्त्रीबाट भएको छ, यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना पनि हो। हामीले चाहिँ के भन्दा हाइड्रो भनौँ 80,000 मेगा क्षमता बराबरको 83,000 मेगावाट नेपालमा उत्पादन गर्न क्षमता भएको 83,000 भने पनि 1 लाख मेगावाट उत्पादन हुन्छ। त्यो उत्पादनले विश्व बजारमा जान्छ। यहाँको चाहिँ के हामीले ऊर्जा मात्र उत्पादन गरेर गाडी पनि त उत्पादन गर्नु पर्यो, गाडी पनि त उत्पादन गर्नु पर्यो नि त। त्यो गाडी त नेपालमै बन्नु पर्यो नि त, त्यतातिर पनि राज्यले सोचोस् भन्ने अब चाहिँ धारणा पनि हो। यस्तो चाहिँ विभिन्न खानीहरू प्राकृतिक सम्पदाहरू चाहिँ मोरङ भन्नुहोस्, दैलेख भन्नुहोस्, मुगु भन्नुहोस्, रामेछाप भन्नुहोस् होइन, गुल्मी भन्नुहोस्, अब अराखाँची भन्नुहोस्, हरेक चाहिँ ठाउँमा के छ भन्दा यहाँ त एउटा ढुङ्गा बालु अब सुन फल्याएको छ क्या। उनीहरूले अब चाहिँ के भन्दाखेरि यस्ता चाहिँ के भन्दा यो लोभमा परेर एउटा सक्षम व्यक्तिलाई पुनः एउटा सिस्टमेटाइज तरिकाले अगाडि बढ्नुमा उपयुक्त हुन्छ। दीपक खड्काजीले जुन एउटा चाहिँ एउटा आफै लज्जित हुने काम गर्नुभएको छ, उहाँको आफ्नो भनौँ राजनैतिक जीवन र चाहिँ व्यक्तिगत जीवनलाई पनि असर परेका कुराहरू छन्। यसमा चाहिँ अब राज्य सचिएर अब यो 2 तिहाईको सरकारले केही न केही देशका जनताहरूको भाग्य भविष्य निर्माण गर्नको लागि, प्राकृतिक सम्पदालाई संरक्षण सुरक्षित गर्नको लागि, राष्ट्रिय स्वाधीनतालाई जोगाउनको लागि, देशका सिमानाहरू मिचेका छन् र सुरक्षित राख्नको लागि, परजीवी भएर नबाच्नको लागि, हरेक कुरामा आत्मनिर्भर बन्नको लागि कृषि प्रधान देश भनेको छ। एउटा युरियाको मलको व्यवस्था गर्न सकेका छैन। आज डम्पिङ साइटको फोहोरमा चाहिँ 2 अरबको चाहिँ वर्षको चाहिँ खेल हुन्छ यी मेट्रोपोलिटन सिटी उपत्यकामा। त्यसमा पनि फोहोरमा राजनीति भएको छ। त्यो फोहोरबाट चाहिँ के भन्छ पेट्रोल निकाल्न सकिन्छ, ग्यास निकाल्न सकिन्छ, मल निकाल्न सकिन्छ, अनेक प्रकारका भनौँ कुराहरू अनुसन्धानबाट प्रमाणित गर्न सकिन्छ। त्यो हरेक पक्षमा हरेक ठाउँमा कर्मश चाहिँ के सरकारले एउटा विज्ञहरूको विशेष टोली बनाएर होइन अगाडि बढेर चाहिँ राष्ट्रलाई समृद्धि र
विकासतर्फ अगाडि लगाउने लैजानु बाहेक विकल्प छैन। सधैँ एकले विरोध र अर्काले विरोध एकलाई टान्ने अर्कोलाई घस्याउने मात्रै काम गरेर मिल्दैन। सबैलाई समेटेर देशको चाहिँ विज्ञहरू विश्लेषकहरू होइन राजनीतिज्ञहरू होइन एउटा चाहिँ देशको चाहिँ माया गर्ने चाहिँ व्यक्तित्वलाई पार्टीभन्दा माथि उठेर अहिलेको सरकारले के भन्दा सबैलाई समेटेर राष्ट्र निर्माणमा लाग्नु बाहेक विकल्प छैन। त्यसैमा अहिले पनि अब चाहिँ के भन्दा जति पनि भारतमुखी हुने हामी कहिलेसम्म परोजी भएर बात गर्छौँ। एउटा स्वाधीन राष्ट्रलाई हाम्रा पुर्खाले सुरक्षित र संरक्षित दिएको राष्ट्रलाई सम्मानित तरिकाले नेपाली जनताले आफ्नो भाग्य र भविष्य निर्माण गर्न राष्ट्रिय स्वाधीनता राष्ट्रिय चाहिँ के भन्दा अखण्डता र राष्ट्रिय स्वाभिमान र चाहिँ के भन्दा परजीवीबाट भनौँ आफू आत्मनिर्भर हुन्छौँ भन्दा पनि हामी हाम्रो देशमा कसरी चाहिँ हरेक चाहिँ पाटाहरूमा कृषिमा शिक्षामा स्वास्थ्यमा घाँसबास पका कपास सुकुम्बासी यावत दैविक पर्व यावत कुराहरूमा कसरी सिस्टमेटाइज तरिके कल कारखाना उद्योग होइन बाटाघाटा होइन हेलिकप्टर जहाज फाइटर विमान यावत कुराहरूलाई नेपालमै बहुराष्ट्रिय कम्पनीहरू भनौँ यहाँ भित्र आएर अगाडि जानुपर्ने अर्को आवश्यकता छ भने अर्को चिनको कुरा गर्नुहुन्छ भने चिनले तपाईँको 1 खरब निःशुल्क चाहिँ अनुदानमा चाहिँ के भन्दा मासुको लागि फलफुलको लागि कृषिजन्य व्यापार व्यवसाय उत्पादनको लागि छुट्टै पैसा दिएर चाहिँ अगाडि बढेको छ। यसरी भारतले पनि के भन्दा भनौँ एउटा मैत्रिक सम्बन्ध कूटनैतिक सम्बन्ध सबल बनाएर नेपाललाई समृद्ध राष्ट्रको रूपमा अगाडि बढ्ने एउटा बाटो भारतले पनि खोल्नुपर्छ। सधैँ नेताहरू पनि भारतमुखी चिनमुखी अमेरिकामुखी र विदेशीमुखी भएर अब चाहिँ के देश बन्दैन, अब त्यो देश चल्दैन, देश सुरक्षित रहँदैन। एकमुष्ट रूपमा दुवैजनालाई यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। धन्यवाद। जय जननी। थ्याङ्क यू सो मच। धन्यवाद सर। हामी यता पुण्यसरबाट गयौँ मैले जुन यतिखेर जुन दैलेखको भैरवी गाउँपालिका जलजले भन्ने ठाउँमा चाहिँ चाइनाको सहयोगमा चाहिँ त्यहाँ 4000 किलोमिटर जुन जमिन मुनि खन्ने र त्यहाँ चाहिँ पेट्रोल भएको भन्ने चाहिँ त्यहाँको जुन जनमानसले भनेपछि त्यहाँ चाहिँ अहिले उत्खनन भइरहेछ। के बुझ्नु भएको सर तपाईँले? दैलेख जिल्ला पेट्रोलियमको लागि उपयुक्त छ, अर्थात् पेट्रोल उत्खनन गर्न पेट्रोलियम प्रडक्ट्सलाई उत्पादन गर्नको निम्ति दैलेख जिल्लाको त्यो ठाउँ भैरव स्थान हो। त्यो ठाउँमा चाहिँ पर्याप्त प्रचुर सम्भावना छ भनेर सम्भाव्यता अध्ययन अर्थात् फिजिबिलिटी स्टडी हुँदाखेरि नि उहाँ डिएसपी साहब र मैले तपाईँहरूकै क्यामेरामा हामीले बोलेका थियौँ। यो बहुत राम्रो कुरा हो। नेपाल पेट्रोलियम पदार्थमा आत्मनिर्भर हुनुपर्छ, सकिन्छ भने बेच्नुपर्छ। हामी ठगिएका छौँ। नेपालले ओपेकबाट सिधै नेपालमा क्रुड अयल मगाएर रिफाइन गरेर यहाँ सस्तो मूल्यमा सर्वसाधारणलाई उपलब्ध गराउन सक्ने अवस्था रहेन। बाँकी रह्यो कलकत्ता बन्दरगाह हुँदै नेपालमा भित्रिने पेट्रोलियम पदार्थको मूल्य चर्को छ, आकाशिदो छ। भारतका सहरमा भन्दा पनि नेपालमा चर्को छ। विश्व बजारको उतार चढावसँगै नेपालले पनि दुःख भोग्नु पर्ने हुन्छ भन्ने कुरो दुनियाँलाई थाहा छ। तेल निर्यातक देश ओपेकसँग पनि नेपालको हार्मोनी छैन, यो कुरो पनि तपाईँलाई थाहा छ। डिप्लोमेटिक रिलेसनको हिसाबले हामीले सिधै त्यहाँबाट क्रुड अर्थात् कच्चा तेल नेपालमा ल्याएर अब पेट्रोलियम पदार्थ भन्नाले केवल पेट्रोल मात्रै होइन, त्यसमा हवाई इन्धन तपाईँको एयर फ्युल पनि हुन्छ, त्यसमा पेट्रोल हुन्छ, डिजेल हुन्छ, मोबिल हुन्छ, धेरै चिजहरू त्यसले उत्पादन गर्छ। तर त्यहाँ जुन दैलेखमा जुन उत्खनन भइरहेको छ जुन पेट्रोलको चाहिँ नजिक पुगेका छौँ भन्ने कुरा आइरहेछ, त्यहाँ चाहिँ बढी चाहिँ प्राकृतिक ग्यास चाहिँ छ भन्ने कुरा आइरहेछ। त्यहाँ त ग्यास हुनु पनि त राम्रो कुरा हो। हामीले ग्यासमा पनि त विदेशबाटै आयात गर्नुपर्ने अभिशप्तता भोगिरहेका छौँ। तपाईँलाई थाहा छ नेपालले आफैले पनि ग्यास उत्पादन गर्न सकेको छैन। नेपाल भनेको चाहिँ कस्तो भने सुनको कचौरामा भिख माग्ने देश भयो क्या, यो विडम्बना हो। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा उहाँको पनि सायद अभिव्यक्ति त्यही प्रकारको आउला। नेपाल सरकारलाई धेरै धेरै धन्यवाद। सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यसको फुल फ्लेजमा पहल गर्नुभएको छ। नेपालले यत्रो ऊर्जा सङ्कट भोगिरहेको छ, हामीले वास्तवमा जल जमिन जङ्गलको सही सदुपयोग गर्न सकेका छैनौँ। योभन्दा अगाडि पनि पूर्वमा हामी एक ठाउँमा पुगेका थियौँ मोरङमा, त्यहाँ यसो सलाई बाल्यो भने त्यहाँ झर्र बल्थ्यो कि, किनभने त्यहाँ पेट्रोलियम पदार्थ रहेछ। त्यसको सम्भाव्यता फिजिबिलिटी पनि स्टडी भएको छ। त्यसको इन्जिनियरिङ सर्वे गर्नु पर्यो, भूगर्भशास्त्रीहरूले त्यसको विस्तृत विवरण लिनु पर्यो। यो कुनै केटाकेटी खेल होइन। यसलाई पेट्रोलियम उत्खनन गर्ने कुरामा मित्र राष्ट्र चाइना जो छ नेपालको स्विटर देन हनी, डिपर देन ओसन, हायर देन माउन्टेन, हिमालभन्दा अग्लो, पहाडभन्दा सागरभन्दा गहिरो सम्बन्ध छ भनेर भनिन्छ हो। त्यस्तो मित्र राष्ट्र चाइनाले नेपालको पेट्रोलियम पदार्थ उत्खनन गर्नको निम्ति
खुल्ला दिलले सहयोग गरेको छ। अब ठिक छ, अब सुन्नुहोस्, हजुर। यसमा भारतले आँखा चम्काउने र हात लम्काउने काम गर्न सक्छ, किनभने नेपाल कुनै पनि चिजमा आत्मनिर्भर नहोस् भन्ने उसको दुराशय छ भन्ने पनि देखिन्छ। जुन ठिक छ, तपाईँसँग एकैछिन कुराकानीमा जोडिन्छु। यता हामी डिएसपीसँग जोडिन चाहे जुन अब जुन दैलेखको भैरवी गाउँपालिकामा जुन उत्खनन भइरहेको छ, यदि त्यहाँ भोलिका दिनमा साँच्चीकै पेट्रोल नै भेटियो र जुन पेट्रोल भयो भने त त्यहाँको जीवनस्तर, नेपालीको जीवनस्तर उकासिन्छ होइन? मूलत के त भन्दा यो चाहिँ के भन्दा नेपाल प्राकृतिक सम्पदाले ओतप्रोत भएको विश्वकै चाहिँ के भन्दा सबल समृद्ध र प्रकृतिको देनमय राष्ट्रको रूपमा रूपान्तरित भएको अवस्था हो। यसमा चाहिँ के भन्दा यो नेपालको अस्थायी सरकारमा स्थायित्व चाहिँ राजनीतिक नभएकै कारण चाहिँ भन्दा कुनै पनि नेतृत्वले सही रूपमा आफ्नो कार्य सम्पादन गर्न नसकेको अवस्था हो। मूलत यो चाहिँ के भन्छ दैलेखको चाहिँ 45 रोपनी जग्गामा भैरवी चाहिँ गाउँपालिकाको जलजली भन्ने स्थानमा चाहिँ के भन्दा विगतमा त्यहाँ पेट्रोल छ, ग्यासको नै भनौँ ज्वाला निस्केर बोलेको अवस्था थियो र त्यसमा चाहिँ के भन्दाखेरि अब विभिन्न चाहिँ के भन्दा वैदेशिक हस्तक्षेप र नेतृत्वहरूको चाहिँ के भन्दा लापरवाही र चाहिँ भनौँ एउटा जवाबदेहीपूर्ण भूमिका नभएको हुनाले स्थगित रहेको अवस्थामा अहिले आएर चाहिँ भनौँ चीनले 2 अर्ब 50 करोडको लगानीमा नेपाली चाहिँ के भन्दा वैज्ञानिकहरू, भूगर्भविदहरू, चाइनाका चाहिँ इन्जिनियर भनौँ विज्ञहरू समेतले चाहिँ के भन्दा समुद्री मार्गबाट ठुल्ठुला इक्विपमेन्टहरू लिएर बाटो खनेर अहिले ड्रिल गर्दाको अवस्थामा 4000 चाहिँ मिटर ड्रिल गरिसकेपछि पेट्रोल आउने अवस्था प्रचुर देखियो र त्यो उत्खननकै क्रममा त्यहाँ ग्यासको पनि के भण्डारण भएका अवस्था पनि विद्यमान रहे। त्यसैले अझै के भन्दा तपाईँको चाहिँ 3070 मिटर चाहिँ भनौँ ड्रिलले उत्खनन भएको अवस्था छ। 25-30 मिटर धन्य 5-7 मिटर चाहिँ अब जुन लक्ष्य, अब जुन पेट्रोलको जुन लक्ष्य लिएर खन्न त्यो सुरु गरेको थियो, त्यो लक्ष्यमा पुग्न अब थोरै बाँकी छ होइन? सरकारले यसलाई चाहिँ संवेदनशील पक्षको रूपमा हेरेको छ। नेपालको इतिहासमा यस्तो खालको परियोजना, यो देशको समृद्धि विकास, पेट्रोल भनौँ पदार्थहरूको चाहिँ के भन्दा नेपाल जहिले पनि परजीवी भएर होइन, उहाँले भनिसक्नुभयो जहिले पनि परजीवी भएर बस्ने अवस्थामा कहिले घटाएको छ, कहिले बढाएको छ, कहिले कमिसन तन्त्र छ, कहिले के छ, यावत कुराहरूको चाहिँ घोटालाको अवस्थामा देशले एउटा इन्धनमा आत्मनिर्भरता हुने खालको चाहिँ एउटा भनौँ एउटा यो योजना समयमै के भन्दा परिपूर्ति हुने अवस्था छ। अब कच्चा पदार्थलाई प्रशोधन गरेर विश्व बजारमा जाने अवस्था पनि छ। त्यसले गर्दा नेपालमा चाहिँ के भन्दा पेट्रोलियम पदार्थ, ग्यास यति मात्रै होइन, नेपालमा चाहिँ के भन्दा ओतप्रोत प्राकृतिक चाहिँ यहाँ सुन खानी छ, तामा खानी छ, पितल खानी छ, तपाईँको चाहिँ युरेनियमको पार्टहरू, काइनेटिका ढुङ्गाहरू छन्, जडीबुटीहरू छन्। यस्ता गुम्बाको चाहिँ भनौँ जडीबुटीहरू चाहिँ 1 किलोलाई 25-30 लाख पर्छ भने यहाँ पनि जल भण्डार छ। नेपालमा के छैन, हरेक चिज छ, तर देशको चाहिँ सामर्थ्यवान र राजनीतिक इच्छा शक्ति नभएको नेतृत्वको कारण आज हामी चाहिँ हरेक चिजमा परनिर्भर भएर विदेशमा खरबौँ पैसा चाहिँ के भन्दा भनौँ खाद्यान्न लगायत इन्धनमा चाहिँ खर्चिएको छ। त्यसलाई रोक्नको लागि अहिले जुन सरकारले पहल गरेको छ, चीनले जुन सहयोग गरेको छ, यसलाई चीनलाई पनि धन्यवाद छ। भारतले जहिले पनि नेपालको विकासको लागि अनि नेतृत्वहरू भारतमुखी भएको कारणले जहिले पनि भारतले नेपालमा भारतको सामु झुक्नु पर्दैन हैन नहोस् भन्ने कुरामा सदैव औलो ठहराएको छ। भारत र चाहिँ चीन समृद्ध राष्ट्र हुन्। यो समृद्ध राष्ट्र भएको गरिब समृद्ध मुलुकलाई आज गरिब बनिएर एउटा संसारमा चित्रित गरिएको छ। अब यो चाहिँ प्रणालीले यो इन्धनको मात्रामा हामी आत्मनिर्भर हुने यो चाहिँ दृश्य र दैलेखको चाहिँ उत्खनन प्रक्रियाले देखाएको अवश्य पनि हो। यसलाई नेपाल सरकार, चीन सरकार र सबै संयुक्त सरकारलाई हामीले चाहिँ धन्यवाद दिन चाहन्छौँ। भारतले पनि छेकबार र कुनै प्रकारको चाहिँ भनौँ बाधा अड्चन नगरोस् भन्ने सुझाव पनि यहाँको मिडियाबाट दिन चाहन्छु। पुण्य सर, जुन तपाईँले भन्नुभयो अघि भारतले आँखा चम्काउन सक्छ, हात लम्बाउन सक्छ भन्नुभयो, के त्यो अवस्था आउला जुन मोरङमा त्यो अवस्था देखिएको थियो भन्ने कुरा आइरहेको छ? नेपालमा सुन्नुहोस्, नेपालमा नियन्त्रित अस्थिरताको खेल खेल्ने हिन्दुस्तानको चालबाजी आजदेखि होइन, यसमा नेहरू डक्ट्रिन पनि भन्छ। उहिलेदेखि जवाहरलाल नेहरूले नेपाललाई उसको मुठीको माखो बनाउन खोजिरहेका छन्। नेपाल चाहिँ भुर्र उड्ने मौरी जस्तो बन्न चाहन्छ, जस्तो नेपाल कृषिमा समेत आत्मनिर्भर हुन सकिरहेको छैन। कारण के भने जम्मै आयात गर्ने कृषिजन्य पदार्थहरू, अब यहाँ मासुमा आत्मनिर्भर छैन, फलफुलमा आत्मनिर्भर छैन, तरकारीमा छैन। योभन्दा विडम्बना केही पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हजारौँ हजार मेगावाट झन्डै 80,000 मेगावाट जलविद्युत क्षमताका खोलाहरू रित्तो बगिरहेका छन्। अहिले पनि हामीले
चरम दोहन गर्न सकेका छैनौँ। रुबी भ्यालीमा रुबीको अवस्था के छ, युरेनियमको अवस्था के छ, यो तपाईँको एमसिसी मार्फत नेपालका महत्त्वपूर्ण प्राकृतिक सम्पदालाई उनीहरूले कुनै न कुनै हिसाबले क्याप्चर गर्ने सोच बनाएको भन्ने कुरा पनि आएको छ। किनभने यो एउटा मिलिट्री प्याक्ट हो। तपाईँको मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको चान्चुने कुरो होइन। त्यस कारणले गर्दाखेरि यी कुरामा ध्यान दिनुपर्छ। बिआरआई भनेको चाहिँ विशुद्ध यो बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको चाहिँ यो समृद्धिको कनेक्टिभिटी मात्रै हो, इनरिचमेन्टलाई इन्स्योर गर्नको लागि गरेको कनेक्टिभिटी हो। मेरो कुरा सुन्नुहोस्, जस्तो अहिले डिएसपी साहबले डिटेल्समा डाटासहित भनिसक्नु भएको छ। दैलेखको भैरव विवाह जसरी झन्डै 4-5 किलोमिटर ड्रिल गर्नुपर्ने, ड्रिलिङ गरेर त्यहाँ पेट्रोलियम पदार्थ उत्खनन गर्नुपर्ने अवस्था छ। यो केटाकेटी खेलेको कुवा खनेको कुरा होइन नि त। कुवा खन्नासाथ तेल भरेर आए जस्तो हुँदैन। अब तेल हेर्नुहोस्, यहाँ हामीलाई अलकत्रामा पनि हामी आत्मनिर्भर छैनौँ। त्यहाँबाट अलकत्रा पनि उत्पादन हुन्छ, हवाई इन्धन उत्पादन हुन्छ, पेट्रोल उत्पादन हुन्छ, मट्टीतेल उत्पादन हुन्छ, डिजल उत्पादन हुन्छ। यसलाई यो जुन अहिलेको यो दुई तिहाई सरकारले कसरी हेरेर आएको छ, जुन यो अहिले जुन एमाले काङ्ग्रेसले जुन नेतृत्व गरिरहेको छ, सरकारको देशको नेतृत्व भइरहेको छ, अब कसरी हेरेको छ? अरबौं अरबको लगानी चाइनाले गरिदिएको छ। किन गर्यो भने ऊ चाहन्छ नेपाल समृद्ध होस्, विकसित होस्। कतिले भन्दैछन् फेरि केही स्वार्थकै लागि चाहिँ यी नेताहरूले बेच्न सक्छन्, कसैले सम्झौता गरिदिन सक्छन् भन्ने शंका लागिरहेका छन्। त्यो केटाकेटी शंका उपशंका जागिरहेको योभन्दा पहिलाका केटाकेटी कुरा नगरौँ के। त्यसरी बेच्ने भने घडेरी हो र त्यो, अनि त्यो जग्गा हो र त्यहाँ कुवाको देख्नु भएन? योभन्दा पहिला नेपालका नदी नाला सबै अर्कैका हातमा छन्। त्यो त सन्धि सम्झौताका कुराहरू थिए, के थियो, लिजको कुरा थियो, त्यो बेग्लै हो। तर हाम्रै भूगोलमा भएको त्यो खानी उत्खनन गर्न ड्रिलिङ मेसिन हाल्नुपर्छ, त्यहाँ कति कामहरू गर्नुपर्छ, कति इक्विपमेन्ट लिनुपर्छ। समुद्री मार्गबाट त्यो ल्याइएको छ, त्यो महँगो, त्यो सफिस्टिकेटेड, त्यो अत्यन्तै उच्च स्तरको प्रविधिमा आधारित भएर त्यहाँ उत्खनन हुँदैछ, ड्रिलिङ हुँदैछ। धन्यवाद दिउँ। अब बाँकी रह्यो, अहिले हामी ऊर्जाको चरम सङ्कट भोगिरहेको बेला विगत अतीतलाई हेर्ने हो भने त नेपाल 20 घन्टासम्म लोड सेडिङको तलाउमा डुबेको थियो। तपाईँलाई थाहा छ, यहाँनिर बत्ती गएको समाचार बन्दैन थियो, बत्ती आएको समाचार बन्थ्यो कि बिजुली आयो भनेपछि अनलाइन खबरमा न्युज आउँथ्यो भनेपछि त्यस्तो अवस्था थियो। अब यो इन्भर्टरवालाहरूले ठुलो व्यवसाय गरिरहेका थिए। त्यस्तो अवस्थामा म्यानेजमेन्ट स्किलबाट आर्थिक चाहिँ सहकारी ठगहरू आर्थिक चाहिँ जबसम्म आर्थिक सम्पन्नता हुँदैन, त्यो आर्थिक सम्पन्नतालाई कसरी बलियो बनाउने, देशलाई आत्मनिर्भर कसरी बनाउने, जनताका इच्छालाई कसरी पुरा गर्ने भन्नेतर्फ देशको प्राकृतिक सम्पदालाई मात्र व्यवस्थित र उत्खनन गर्न सकियो भने हजारौँ हजार जन के भन्दा अमेरिका भन्दा पनि 10 टाइम्स मतलब धनाढ्य हुने राष्ट्र आज किन गरिरहेको छ। अहिलेको सरकारले सच्चेर हातमा समीक्षा गरेर अगाडि बढ्नु बाहेक विकल्प छैन। अहिले जुन दैलेखमा चाहिँ पेट्रोल ग्यासका कुराहरू आएका छन्, यसले चाहिँ विश्व बजार नेपाली चाहिँ बजारमा चाहिँ भनौँ के स्कोप पाओस् र चाहिँ आत्मनिर्भरता हुने बाटोतिर सरकार पनि जाओस्, देशका हरेक नागरिकले देशलाई बचाउने र देशलाई सुरक्षित गर्ने मा चाहिँ अगाडि बढुन् भन्ने पनि यसले एउटा दरो र खरो सन्देश चाहिँ दिएको पक्कै पनि हुन्छ। दुवैजनालाई समय संवादको लागि यहाँलाई धेरै धन्यवाद। आत्मनिर्भर अर्थतन्त्र बनाउन र निर्यातमुखी उत्पादन गर्नको निम्ति परनिर्भर होइन आत्मनिर्भर बन्नको निम्ति र देशमा लाखौं लाखको निम्ति रोजगारी सृजना गर्न ऊर्जा क्षेत्रको व्यापक विकास हुनुपर्छ, भ्रष्टाचार रोकिनुपर्छ र शासकीय कौशलता देखिनुपर्छ भन्दै मैले पनि तपाईहरु सामु बिदा लिन्छु। धन्यवाद। हस्।